UNFCCC जलवायु परिवर्तन सम्बन्धीको प्रारूप। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय निकाय UNFCCCले हालै बेलायतको स्कटल्यान्ड स्थित ग्लासगोमा COP26 सम्पन्न गरेको छ। यो सन्दर्भमा UNFCCC भनेको के हो, यो सँगै जलवायु परिवर्तन तथा ग्लोबल वार्मिङ, ग्रीन हाउस ग्यास इफेक्ट अर्थात् हरित गृह ग्यासको प्रभाव, यसको असर न्यूनीकरणका लागि भएका विश्वव्यापी प्रयास र नेपालले गरेका मुख्य प्रयास जस्ता कुराहरूको बारेमा यहाँ चर्चा गरिनेछ। सुरु गरौँ जलवायु परिवर्तन सम्बन्धीको महत्त्वपूर्ण अन्तर्राष्ट्रिय प्रारूप UNFCCC को प्रसङ्गबाट। UNFCCC को पूरा रूप युनाइटेड नेसन्स फ्रेमवर्क कन्भेन्सन अन क्लाइमेट चेन्ज हो, अर्थात् जलवायु परिवर्तन सम्बन्धीको संयुक्त राष्ट्र सङ्घीय प्रारूप हो। यसको कार्यान्वयन सन् 1994 मार्च 21 देखि भएको हो। यसका सदस्य राष्ट्रहरू 197 वटा रहेका छन्। UNFCCC को पछिल्लो सदस्य युरोपियन युनियन हो। EU सन् 2015 जुलाई 9 मा UNFCCC को सदस्य भएको थियो। UNFCCC मा संयुक्त राष्ट्रसङ्घको सदस्य बाहेक न्यू, पालेस्टाइन, EU र कुक आइसल्यान्ड सदस्य रहेका छन्। नेपाल यसको सदस्य सन् 1994 मे 2 मा भएको हो। UNFCCC को प्रधान कार्यालय जर्मनीको बर्लिनमा रहेको छ। त्यसै गरी कोप कन्फरेन्स अफ द पार्टिज जलवायु परिवर्तन सम्बन्धीको एक कार्यक्रम हो। संयुक्त राष्ट्रसङ्घले कोप सम्बन्धी विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। सन् 2021 मा 26औं कोप सम्मेलन सम्पन्न भएको छ। यो सन्दर्भमा यहाँ हामी यो सकेको कोप सम्मेलन र त्यसमध्येका केही महत्त्वपूर्ण उपलब्धिको बारेमा पनि क्रमशः हेर्नेछौँ। सुरुमा कोप 1 को प्रसङ्ग। कोप 1 सन् 1995 मार्च 28 देखि अप्रिल 7 सम्म आयोजना गरिएको थियो। उक्त सम्मेलन जर्मनीको बर्लिनमा सम्पन्न भएको थियो। त्यसैले यसलाई बर्लिन म्यान्डेट भनेर पनि चिनिन्छ। त्यसै गरी कोप 2 सन् 1996 मा स्विजरल्यान्डले आयोजना गरेको थियो भने कोप 3 जापानको क्योटो सहरमा सम्पन्न भएको थियो। जलवायु परिवर्तन सम्बन्धी उक्त सम्मेलनले क्योटो प्रोटोकल पारित गरेको थियो। क्योटो सम्मेलनले हरित गृह ग्यास उत्सर्जन कम गर्ने सम्बन्धमा उत्सर्जन भएको ग्यास 5% कम गर्दै जाने र पृथ्वीको तापक्रम 2 डिग्री भन्दा माथि बढ्न नदिने निर्णय गरेको थियो। त्यसै गरी कोप 4 सन् 1998 मा अर्जेन्टिनाको ब्युनस आयर्समा सम्पन्न भएको थियो। त्यसपछि यहाँ उल्लेख गर्नै पर्ने सन्दर्भ नभएका बीचको अन्य सम्मेलनहरूको बारेमा म क्रमशः आयोजना वर्ष र आयोजक मुलुकको बारेमा मात्र तपाईँलाई यहाँ सरसर्ती बताउँछु। अब कोप 5 को प्रसङ्ग। कोप 5 जर्मनीको बोनमा सन् 1999 मा आयोजना गरिएको थियो। त्यसै गरी क्रमशः कोप 6 सन् 2000 मा नेदरल्यान्डको हेग, कोप 7 सन् 2001 मा मोरोक्कोको माराकेस, कोप 8 सन् 2002 मा भारतको नयाँ दिल्ली, कोप 9 सन् 2003 मा इटालीको मिलन सहरमा, कोप 10 सन् 2004 मा अर्जेन्टिनाको ब्युनस आयर्समा र कोप 11 सन् 2005 मा क्यानाडाको मोन्ट्रियलमा आयोजना गरिएको थियो। त्यसै गरी कोप 12 सन् 2006 मा केन्याको नैरोबीमा, कोप 13 सन् 2007 मा इन्डोनेसियाको बालीमा र कोप 14 सन् 2008 मा पोल्यान्डको पोजनानमा आयोजना गरिएको थियो। त्यसै गरी सन् 2015 मा डेनमार्कको कोपनहेगनमा आयोजित कोप 15 ले तापक्रम वृद्धिलाई 2 डिग्री भन्दा तल राख्ने र हरित गृह ग्यासको असर भोगिरहेका अति कम विकसित देशलाई वर्षेनी $100 बिलियन आर्थिक तथा प्राविधिक सहायता दिने घोषणा गरेको थियो। सो सम्मेलनमा नेपालबाट तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल सहभागी हुनुभएको थियो। त्यसै गरी सन् 2010 को कोप 16 मेक्सिकोको क्यानकुनमा आयोजना गरेको थियो। सो सम्मेलनले ग्रीन क्लाइमेट फन्ड स्थापना गरी गरिब राष्ट्रलाई जलवायु परिवर्तनको असर रोक्न सहयोग गर्ने
निर्णय गरेको थियो। त्यस्तै कोप 17 सन् 2011मा दक्षिण अफ्रिकाको डर्बनमा, कोप 18 सन् 2012मा कतारको दोहा, कोप 19 सन् 2019मा पोल्यान्डको वार्सा, कोप 20 सन् 2014मा पेरुको लिमा र कोप 21 सन् 2015मा फ्रान्सको पेरिसमा आयोजना गरिएको थियो। त्यसै गरी कोप 22 सन् 2016मा मोरक्कोको माराकेसमा आयोजना गरिएको थियो। त्यस्तै कोप 23 जर्मनीको बोनमा सन् 2017 नोभेम्बर 6 देखि 17सम्म आयोजना गरिएको थियो। त्यसै गरी कोप 24 पोल्यान्डको कोटाभिसमा सन् 2018 डिसेम्बर 3 देखि 14सम्म आयोजना गरिएको थियो। उक्त सम्मेलनमा नेपालबाट राष्ट्रपति विद्यादेवी भण्डारी सहभागी हुनुभएको थियो। त्यसै गरी कोप 25 सन् 2019 डिसेम्बर 2 देखि 13सम्म स्पेनको म्याड्रिडमा सम्पन्न भएको थियो भने कोप 26 हालै बेलायत स्थित स्कटल्यान्डको ग्लासगो सहरमा आयोजना गरिएको छ। उक्त सम्मेलन सन् 2021 को 31 अक्टोबरदेखि नोभेम्बर 12सम्म आयोजना गरिएको थियो। नेपालको तर्फबाट उक्त सम्मेलनमा प्रधानमन्त्री शेरबहादुर देउबा सहभागी हुनुभएको थियो। प्रधानमन्त्री देउबाले उक्त सम्मेलनमा 2 नोभेम्बर 2021 तदनुसार 2078 कार्तिक 16 गते सम्बोधन गर्नुभएको थियो। प्रधानमन्त्री देउबाले उक्त सम्मेलनलाई सम्बोधन गर्नुहुँदै जलवायु परिवर्तनबाट नेपालले धेरै क्षति र नोक्सानी बेहोरेको हुनाले विकसित मुलुकहरूले अनुकूलन र उत्थानशील कार्यक्रमका लागि चाहिने सहयोग सहज तरिकाले उपलब्ध गराउनु पर्नेमा जोड दिनुभएको थियो। त्यसै गरी विकसित मुलुकले दिने आर्थिक सहयोग अर्थात् ग्रिन क्लाइमेट फाइनेन्स जोखिमयुक्त मुलुकले सोझै र सरल तरिकाले पाउनु पर्नेमा पनि उहाँले जोड दिनुभएको थियो। नेपालले पछिल्लो समय जलवायुजन्य क्षति र नोक्सानीका धेरै विपदहरू सामना गर्नु परेको छ। नेपालले जलवायु परिवर्तन सम्बन्धमा राष्ट्रिय कार्यढाँचा र राष्ट्रिय अनुकूलन कार्यक्रम स्वीकृत गरिसकेको छ। जलवायु परिवर्तनको हिसाबले जोखिममा रहेका मुख्य प्राकृतिक, सामाजिक, आर्थिक क्षेत्र र सेवा प्रदायकहरूको अनुकूलन क्षमता र उत्थानशीलता अभिवृद्धि गर्ने लक्ष्यसहित वन तथा वातावरण मन्त्रालयले हानि नोक्सानी सम्बन्धी ढाँचा तयार गरेको हो। त्यसै गरी जलवायु परिवर्तनको कारक हरित गृह ग्यास उत्सर्जनमा नेपालले उल्लेख्य भूमिका नखेले पनि सन् 2045 सम्ममा कार्बन उत्सर्जन शून्यमा झार्ने अर्थात् नेट जिरोको प्रतिबद्धता UNFCCCमा व्यक्त गरिएको छ। त्यस्तै उक्त सम्मेलनमा सन् 2030 भित्र वन विनाश रोक्न विश्वका नेताहरू सहमत भएको थियो। सो सम्बन्धी सम्झौतामा सोही दिन अर्थात् 2 नोभेम्बर 2021मा हस्ताक्षर समेत गरिएको छ। त्यसै गरी हरित गृह ग्यासको उत्सर्जनमा सबैभन्दा नराम्रो इन्धन स्रोत कोइलाको प्रयोग कम गर्ने विषयमा समेत सहभागी मुलुकहरूबीच 14 नोभेम्बर 2021 तदनुसार 2078 कार्तिक 28 गते एक सहमति भएको छ। कोइला पृथ्वीको 40% कार्बन उत्सर्जन गर्नका लागि जिम्मेवार रहेको छ। विस्तृत योजना भएको उक्त सम्झौता कोइला सम्बन्धी पहिलो जलवायु सहमति पनि हो। सम्झौतामा उत्सर्जन तीव्र गतिमा कम गर्ने, विकासशील देशहरूलाई जलवायु परिवर्तनको असर कम गर्न थप सहयोग गर्ने विषय पनि उल्लेख छ। तर यो सहमति पृथ्वीको तापक्रम 1.5 डिग्री सेल्सियसमा सीमित राख्नका लागि भने यथेष्ट देखिँदैन। त्यसै गरी कोप 26मा सहभागी देशहरूले सन् 2030 सम्ममा मिथेन ग्यासको उत्सर्जन 30%ले कम गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। ग्लासगो शहरमा भएको जलवायु सम्झौता पृथ्वीको बढ्दो तापक्रम नियन्त्रणका लागि एक महत्त्वाकांक्षी प्रयास हो। यो सम्मेलनले विकासोन्मुख देशहरूलाई जलवायु परिवर्तनको प्रभाव अनुकूल बनाउनका लागि मद्दत पुर्याउन दिइने भनिएको क्षतिपूर्ति पनि 2 गुणाले बढाएको छ। सन् 2025 देखि वार्षिक $10 खर्ब दिइने सम्भावना रहेको छ। हाल उक्त क्षतिपूर्ति रकम $100 अरब रहेको छ।
यद्यपि यस सम्झौतामा केही महत्त्वपूर्ण कमजोरीहरू समेत रहेका छन्। त्यहाँ केही यस्ता धाराहरू छन् जसले केही देशहरूलाई राष्ट्रिय परिस्थिति अनुरूप उत्सर्जन कटौती गर्ने योजनाहरू अध्यावधिक गर्नबाट बच्न अनुमति दिन्छ। चिन्ताको विषय त के हो भने विकासशील अर्थतन्त्र भएका चीन र भारत जस्ता ठूला देशहरूले अर्को वर्ष आफ्ना योजनाहरू अध्यावधिक नगर्न उक्त धाराहरूको प्रयोग गर्न सक्नेछन्। जोखिममा रहेका देशहरूका लागि परिवर्तित जलवायुबारे सहयोग गर्ने विषयमा भन्दा कार्बन उत्सर्जन कटौती गर्ने विषयलाई प्राथमिकता दिएको छ। त्यसैगरी आगामी COP27 सन् 2022मा इजिप्टको शर्मा एल शेखमा हुने भएको छ भने COP28 सन् 2023मा संयुक्त अरब इमिरेट्समा हुने भएको छ। जलवायु परिवर्तनबाट सिर्जित समस्या सम्बोधन गर्नका लागि नेपालले विभिन्न अनुकूलनका कार्यक्रमहरू सञ्चालन गरेको छ। यस सम्बन्धमा पनि यहाँ संक्षिप्तमा चर्चा गरौँ। जलवायु परिवर्तन सम्बन्धी राष्ट्रिय अनुकूलन कार्यक्रम नापाको पूरा रूप नेशनल एडेप्टेसन प्रोग्राम अफ एक्सन टु क्लाइमेट चेन्ज हो। यो कार्यक्रम सन् 2010 देखि सञ्चालनमा आएको हो। त्यस्तै जलवायु परिवर्तनको कार्यक्रम स्थानीय स्तरमा बढीभन्दा बढी सञ्चालन गर्ने उद्देश्यका साथ लोकल एडेप्टेसन प्रोग्राम अफ एक्सन टु क्लाइमेट चेन्ज अर्थात् लापा कार्यक्रम सन् 2011 देखि सञ्चालनमा रहेको छ। यो कार्यक्रम सञ्चालन गर्ने नेपाल विश्वकै पहिलो मुलुक हो। जलवायु परिवर्तनको असरले ज्यादै जोखिममा परिरहेका र विपद सामना गरिरहेका मुलुकका प्रतिनिधिहरूले बेलायतको ग्लासगो शहरमा आयोजित जलवायु परिवर्तन सम्बन्धीको UNFCCC कार्यक्रममा नेपालले अवलम्बन गरेको स्थानीय स्तरको नेतृत्वमा अनुकूलन कार्यक्रम व्यावहारिक, पारदर्शी तथा प्रतिफलमुखी भएको भन्दै सराहना पनि व्यक्त गरेको थियो। त्यस्तै जलवायु परिवर्तन सम्बन्धी देखिएको समस्या तथा चुनौतीको क्षेत्रगत सम्बोधन गर्न सेक्टरल एडेप्टेसन प्रोग्राम अफ एक्सन टु क्लाइमेट चेन्ज अर्थात् सापा कार्यक्रम सञ्चालनमा रहेको छ। यी कार्यक्रमहरूको प्रमुख उद्देश्य भनेको अनुकूलन सम्बन्धी अत्यावश्यक एवं तात्कालीन प्राथमिकताको काम पहिचान गरेर जानकारी आदान प्रदान गर्न हो। अनुकूलनभित्र फाइदाजनक अवसरको सदुपयोग र नकारात्मक असरलाई न्यून गर्ने प्रयास पर्दछ। अनुकूलन अर्थात् एडेप्टेसनका तरिकाहरू। अनुकूलन पूर्वानुमानित तरिका, स्वैच्छिक तरिका र योजनाबद्ध तरिका गरी 3 किसिमले गरिन्छ। अनुकूलन सम्बन्धी उपरोक्त कार्यक्रमहरूमा उल्लेख भएका प्रमुख विषयहरू: जलवायु परिवर्तनको सूचना सङ्कलन र विश्लेषण, जोखिमपूर्ण क्षेत्रको सहभागितामूलक विश्लेषण, अनुकूलन सम्बन्धी मुख्य आयोजनाहरूको पहिचान, प्राथमिकता प्राप्त आयोजनाहरूको सञ्चालन र अनुगमन तथा अल्पकालीन र दीर्घकालीन प्राथमिकताका कार्यक्रमहरूको पहिचान रहेका छन्। त्यसपछि अब जलवायु परिवर्तन भनेको के हो वा जलवायु परिवर्तनको अर्थ तथा परिचयको बारेमा पनि यहाँ संक्षिप्तमा चर्चा गरौँ। जलवायु भन्नाले निश्चित ठाउँको लामो अवधिको मौसमी अवस्थाको औसत ज्ञान बोध हुन्छ। स्थानीय वायुमण्डलमा हुने छोटो अवधिको परिवर्तनलाई मौसम भनिन्छ भने मौसमकै दीर्घकालीन स्वरूपलाई जलवायु भनिन्छ। त्यस्तै जलवायु परिवर्तन भनेको लामो समयदेखि पृथ्वीमा चलिआएको जाडो, गर्मी, वर्षायाम र अन्य जलवायुको अवस्थामा आउने परिवर्तन हो। अर्को शब्दमा कार्बन डाइअक्साइड, मिथेन, क्लोरोफ्लोरोकार्बन, नाइट्रस अक्साइड जस्ता ग्यासको बढी उत्सर्जनले विश्वव्यापी उष्णता अर्थात् ग्लोबल वार्मिङ भएर वातावरणमा हुने नकारात्मक परिवर्तनलाई जलवायु परिवर्तन अर्थात् क्लाइमेट चेन्ज भनिन्छ। जलवायु अध्ययनका लागि दैनिक मौसमी आँकडाहरूको नाप तथा अध्ययन हुनु आवश्यक छ। त्यस्तै साधारणतया सरदर अवस्थाको लेखाजोखा गर्न 30 वर्षको अवधि उपयुक्त मानिन्छ। सर्वप्रथम जलवायु विज्ञानको खोज D.N. बार्डियाले गरेका थिए। त्यसैले उनलाई जलवायु विज्ञानका पिता भनेर पनि चिनिन्छ। क्योटो प्रोटोकलको अनुसूची 1 मा हरित गृह ग्यास अन्तर्गत कार्बन डाइअक्साइड, मिथेन, नाइट्रस अक्साइड, हाइड्रोफ्लोरोकार्बन, परफ्लोरोकार्बन र सल्फर हेक्जाफ्लोराइड गरी 6 वटा ग्यासलाई राखिएको छ। सूर्यबाट प्राप्त ऊर्जामध्ये 51% जमिनले, 14% वायुमण्डलले,
र 24% समुद्रले खपत गर्दछ भने 7% बादलमा जम्मा हुन्छ र बाँकी 4% ऊर्जा परावर्तन भई अन्तरिक्षमा नै फर्किन्छ। यसरी परिवर्तन भएर फर्किनुपर्ने तापक्रम अन्तरिक्षतिर नफर्कदा पृथ्वी तात्ने गर्दछ। यसलाई विश्वव्यापी उष्णता अर्थात् ग्लोबल वार्मिङ भनिन्छ र यसले पार्ने प्रभाव जलवायु परिवर्तन अर्थात् क्लाइमेट चेन्ज हो। त्यसै गरी पृथ्वीमा जलवायु परिवर्तनको कारणले सन् 1976 देखि औसत तापक्रम 0.74 डिग्री सेल्सियसले बढेको छ भने समुद्री सतहको तह प्रति वर्ष 1.8 मिलिमिटरको दरले वृद्धि भएको छ। सन् 1976 देखि नेपालको तापक्रमको वृद्धि दर वर्षेनी 0.06 डिग्री सेल्सियस बढ्दै गएको देखिन्छ। पृथ्वीको सतहको तापक्रम सन् 2100 सम्ममा 1.8 डिग्री सेल्सियसदेखि 4 डिग्री सेल्सियससम्म बढ्ने अनुमान गरिएको छ। त्यसै गरी सोही अवधिसम्ममा समुद्रको सतह 30 देखि 60 सेन्टिमिटरले बढ्ने अनुमान गरिएको छ। एक अध्ययन अनुसार नेपालमा हिमनदी प्रति वर्ष 1 मिटरदेखि 20 मिटरको दरले पग्लदै गएको छ। हिमालमा रहेको हिउँ छिटो छिटो पग्लिनाले हिमतालमा धेरै पानी जम्मा हुन्छ। परिणाममा हिमताल फुट्न जान्छ र ठुलो बाढी आउँछ। यसलाई ग्लासियल लेक आउटब्रस्ट फ्लड पनि भन्ने गरिन्छ। नेपालमा 40वटा भन्दा बढी हिमतालहरू फुट्ने खतरामा रहेका छन्। अब त्यसपछि विश्वव्यापी उष्णीकरण अर्थात् ग्लोबल वार्मिङ। पृथ्वीको वायुमण्डल, समुद्र तथा जमिनको औसत तापक्रम वृद्धिलाई विश्वव्यापी उष्णीकरण अर्थात् ग्लोबल वार्मिङ भनिन्छ, अथवा हरितगृह ग्यासहरूको स्तर वृद्धि भई पृथ्वीको सतहको औसत तापक्रम बढ्नुलाई विश्वव्यापी उष्णीकरण भनिन्छ। ग्लोबल वार्मिङ कोलम्बियाका वालेस ब्रुकरले सन् 1975 पत्ता लगाएको थियो। वायुमण्डलमा भएको कार्बन डाइअक्साइड, मिथेन, नाइट्रस अक्साइड, हाइड्रोफ्लोरोकार्बन, परफ्लोरोकार्बन, सल्फर हेक्साफ्लोराइड जस्ता ग्यासहरूको सतहलाई हरितगृह ग्यास अर्थात् ग्रीन हाउस ग्यास भनिन्छ। हरितगृह ग्यासले सूर्यबाट आएका प्रकाशको किरणलाई सजिलै पृथ्वीमा छिर्न दिन्छ, तर पृथ्वीको सतहमा ठोकिएर फर्किएको किरणलाई पुनः पृथ्वीमा नै फर्काइ पठाइदिन्छ र पृथ्वीलाई न्यानो बनाइराख्दछ, जसलाई हरितगृह ग्यास प्रभाव भनिन्छ। अहिले मानव सिर्जित क्रियाकलापहरूबाट यी ग्यासहरूको उत्सर्जन अधिक रूपमा भइरहेको छ र वर्षेनी पृथ्वीको तापक्रम वृद्धि भइरहेको छ। यसैले भूतापमानको वृद्धि अर्थात् ग्लोबल वार्मिङ भनिन्छ। जलवायु परिवर्तन सम्बन्धी विगतका प्रयासहरू। सन् 1992 ब्राजिलको राजधानी रियो डी जेनेरियोमा जलवायु परिवर्तनको नकारात्मक असर कम गर्न विश्व शिखर सम्मेलनको आयोजना गरिएको थियो। तत्पश्चात संयुक्त राष्ट्रसङ्घले जलवायु परिवर्तन सम्बन्धी UNFCCC को खाका तर्जुमा गर्यो। सन् 2009 अक्टोबर 16 मालदिप्सले जलवायु परिवर्तनको असरप्रति ध्यान आकर्षित गर्ने उद्देश्यले समुद्री सतहभन्दा 20 फिट मुनि मन्त्री परिषदको बैठक राखेको थियो। विश्व जलवायु परिवर्तनको जोखिममा मालदिप्स प्रथम स्थानमा रहेको छ। जलवायु परिवर्तन सम्बन्धमा नेपालले गरेका प्रयासहरू। नेपालले सन् 1994 मे 2 मा UNFCCCलाई अनुमोदन गर्यो र सन् 2004 को जुलाई महिनामा आफ्नो पहिलो जलवायु परिवर्तन सम्बन्धी प्रतिवेदन संयुक्त राष्ट्रसङ्घमा पेश गरेको थियो। त्यसै गरी सन् 2005 सेप्टेम्बर 16 मा क्योटो प्रोटोकलमा प्रवेश गरी ती अभिसन्धिमा सहमति जनाएको छ। त्यस्तै क्योटो प्रोटोकल स्वच्छ विकास संयन्त्रको प्रावधान अनुसार सन् 2005 मा नेपालले वातावरण विज्ञान तथा प्रविधि मन्त्रालयलाई आफ्नो जिम्मेवार निकाय बनाएको छ। त्यसै गरी नेपालले जलवायु परिवर्तनको जोखिमबाट पर्ने असरबारे विश्व समुदायको ध्यान आकृष्ट गर्ने उद्देश्यले विक्रम सम्वत 2066 मङ्सिर 19 गते सगरमाथाको आधार शिविर कालापत्थरमा मन्त्री परिषदको बैठक सम्पन्न गरेको थियो। विश्वको इतिहासमा सबैभन्दा अग्लो स्थानमा मन्त्री परिषदको बैठक सम्पन्न गरेको यो पहिलो घटना हो। यस बैठकबाट 20% मा रहेको संरक्षित क्षेत्रलाई बढाएर 25% पुर्याउने, वन क्षेत्र कम्तीमा 40% पुर्याउने निर्णय गर्नको साथै अपिनम्पा र गौरीशङ्कर क्षेत्रलाई
नयाँ संरक्षण क्षेत्र एवं बाँके राष्ट्रिय निकुञ्जको घोषणा गरेको थियो। त्यस्तै विक्रम सम्वत 2066मा प्रधानमन्त्रीको अध्यक्षतामा 8 जना विज्ञ सदस्यहरू समेत रहने गरी 25 सदस्यीय जलवायु परिवर्तन परिषदको गठन गरिएको छ। त्यसै गरी नेपालले सन् 2009देखि नै जलवायु परिवर्तनलाई राष्ट्रिय एजेन्डाको रूपमा अगाडि सारिएको र जलवायु परिवर्तन नीति 2067 तर्जुमा गरी कार्यान्वयन गरेको छ। त्यस्तै वातावरण र जलवायु परिवर्तन सम्बन्धी विषय 13औं योजनामा उल्लेख भएको प्रदूषकले तिर्नुपर्छ र प्रदूषण हटाउँदा पनि फाइदा हुन्छ अर्थात् पोल्युटर पे प्रिन्सिपल भन्ने सिद्धान्तको अवलम्बन गरिएको छ। सन् 2010 अक्टोबरमा नेपाल जलवायु परिवर्तन ज्ञान व्यवस्थापन केन्द्र अर्थात् क्लाइमेट चेन्ज नलेज म्यानेजमेन्ट सेन्टर NCCKMC को स्थापना गरेको छ। यस केन्द्रलाई नापा परियोजनाको विस्तारित रूपको रूपमा पनि लिने गरिन्छ। नापाको बारेमा हामीले यसअघि पनि हेरिसकेका छौँ। त्यसै गरी समुदायमा आधारित जलवायु परिवर्तन अनुकूलन सम्बन्धी 8औं अन्तर्राष्ट्रिय सम्मेलन काठमाडौँमा 2071 वैशाख 11 गतेदेखि 17 गतेसम्म आयोजना गरेको थियो। यो सम्मेलनको नारा स्थानीय अनुकूलनका लागि आर्थिक लगानी भन्ने रहेको थियो। नेपालको अधिकतम तापक्रम प्रति वर्ष सरदर 0.06 डिग्री सेल्सियसका दरले वृद्धि भएको देखिन्छ र हिमाली क्षेत्रमा यो दर अझ बढी देखिएको छ। विश्व जनसङ्ख्याको करिब 0.4% मानिस बसोबास गर्ने नेपालले विश्वको कुल हरितगृह ग्यासको करिब 0.025% मात्र उत्सर्जन गरे तापनि वायुमण्डलीय तापक्रम वृद्धिका कारण प्रभावित हुँदै आएको छ। यसबाट ठूलो धनजनका क्षति समेत नेपालले वर्षेनी बेहोर्दै आएको छ। यो प्रस्तुतिमा हामीले जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलन कोपको सिरिज र जलवायु परिवर्तन तथा सोको न्यूनीकरण र नियन्त्रणको उपाय सम्बन्धमा चर्चा गर्यौं। यो सामग्रीबाट कोप 1 देखि 26 सम्मका सन्दर्भ, जलवायु परिवर्तन सम्मेलन र त्यस्तै गरेर ग्लोबल वार्मिङ लगायतको विषयमा बुझ्न तपाईले अवश्य पनि सहयोगी भयो होला भन्ने अपेक्षा गरेको छु। यो प्रसङ्ग आजको लागि यति नै। यतिन्जेल यो प्रस्तुति हेरेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू। बाइ बाइ। गुड लक।